नमस्कार, यो विशेष प्रस्तुतिमा स्वागत छ। म विष्णु बसौला। विश्वव्यापी महामारीको रूपमा रहेको कोरोना संक्रमणको विषयमा आज हामी संवाद गर्दैछौँ। नेपाल सरकारले हिजोबाट फेरि पनि जोर बिजोर प्रणाली लागू गरेको छ। जोर बिजोर प्रणाली लागू भएपछि सार्वजनिक सवारी साधनमा यात्रुको चाप बढ्न थालेको छ। सवारी साधनमा जोर बिजोर प्रणाली लागू गरिए पनि व्यक्तिहरूको नागरिकहरूको भिडभाड हुने ठाउँमा भने सजगता र सचेतनाको अवस्थामा खासै परिवर्तन आएको छैन। 2076 साल माघको 9 गतेदेखि हिजोसम्मको पछिल्लो तथ्याङ्क अनुसार नेपालमा 21,390 जना व्यक्तिमा संक्रमण देखिएको छ। 4,12,953 जनाको PCR विधिबाट परीक्षण सकिएको छ। हिजो एकै दिन 6 जना व्यक्तिको कोरोना संक्रमणका कारण ज्यान गएको छ र कोरोना संक्रमणका कारण ज्यान गुमाउने व्यक्तिहरूको संख्या बढ्दै जानु, त्यसैगरी पछिल्लो समय संक्रमण देखिएका र पुष्टि भएका व्यक्तिमा लक्षण देखिनुले नेपालमा दोस्रो लहर प्रारम्भ भएको जनस्वास्थ्यसँग सम्बद्ध विज्ञहरूले बताइरहनु भएको छ। नेपालको अवस्था के हो? नागरिक उत्तरदायित्व अब कस्तो हुनुपर्छ? समाजको भूमिका के? सरकारको कर्तव्य र जिम्मेवारी के? यही विषयमा हामी संवाद गर्दैछौँ। हामीसँग संवादको लागि जनस्वास्थ्यविद डाक्टर रीता थापा संवादको क्रममा सम्पर्कमा रहनु भएको छ। डाक्टर साहब, यहाँलाई स्वागत छ। हजुर, नमस्कार। डाक्टर साहब, यहाँहरूले नेपाल पब्लिक हेल्थ फाउन्डेसन सहित यहाँहरू आफैले पनि अध्ययन अनुसन्धान गर्नुहुन्छ। नेपाल अहिले संक्रमणको कुन चरणमा, कुन अवस्थामा र कस्तो अवस्थाको नजिक छ? अब तपाईँले अघि एक राम्रो संक्षिप्त विवरण दिइहाल्नुभयो र त्यो अनुसार हामीले अहिलेसम्म भएको रीतिथिति हेर्दाखेरि र अब तपाईँले मृत्युको सङ्ख्या भन्नुभयो। अहिलेसम्म हामीसँग 60 जना कोभिडबाट मृत्यु भइसकेका छन् र पहिलो मृत्यु जुन भयो त्यो काभ्रेको एउटा महिला थिइन्, गर्भवती महिला, र उनको संक्रमण बाहिर आएको भन्ने थिएन त्यो बेलामा पनि। अहिलेसम्म पत्ता लागेको छैन। उहाँ चाहिँ नि कुनै भ्रमणमा जानुभएको थिएन। हेल्थ पोस्ट र हाम्रो टिचिङ हस्पिटल बाहेक अरू कहीँ उहाँको त्यहाँदेखि बढ्दै अहिले हामी 60 जना भइसक्यौँ। र अहिले जुन किसिमको हत्तै बढेको हामीलाई भइरहेको छ, महसुस भएको छ, तथ्याङ्कले त्यही देखाएको छ हामीलाई अहिले। त्यो देख्दाखेरि चाहिँ नि अब यो दोस्रो लहरको संक्रमण जरुर पनि नेपालमा फैलिरहेको भान हुन्छ हामीलाई। र त्यसमा अब कम्युनिटी ट्रान्समिसन नै भइराखेको छ भन्न पनि अलिक गाह्रो छ। तर सङ्केतहरू चाहिँ नि ले देखाइरहेको छ कम्युनिटी ट्रान्समिसन पनि भइरहेको छ। अब अहिले समुदाय स्तरमै संक्रमणको स्रोत स्थापित भएको भनिएको छ। यसलाई समुदाय स्तरबाट नै कोरोना संक्रमण फैलिन थालेको छ भन्न नमिल्नेको पछाडिको आधारहरू चाहिँ के छन्? आधारहरू के छ भने हेर्नुहोस्, अब हामीहरूको लकडाउनहरू खुल्यो है। अब पहिलो लकडाउन थियो जुन कि कम्प्लिटली लकडाउन थियो। त्यसमा सुरुका दिनमा तपाईँले ग्राफहरू हेर्नुभयो, इत्यादि हेर्नुभयो भने कोरोना त्यस्तो फैलिएको देखिँदैन, होइन? तर त्यो बेलामा पनि हाम्रो के भयो त भने केही उच्च ओहदाका मान्छेहरूलाई को नाममा धेरै नै पासहरू वितरण गरियो के। अब जस्तै मलाई पुरा थाहा छ, जबकि म एकदम नियन्त्रण गरेर बसेको थिएँ, मेरो साथीहरू उहाँ धुमधाम गरिरहेको थिए बाहिर है। अब त्यो उनीहरूलाई कसरी पास भयो इत्यादि, यो त अब त्यो खुकुलो हुँदै गयो कि। अनि गभर्मेन्टले बाध्यपूर्वक पनि अब धेरैजना मान्छे दुःख पाइरहेको थिए, होइन? भुकमरी भइरहेको थियो। कतिजना दैनिक ज्यालामा बस्ने मान्छे आत्महत्या हामीले सुनिरहेका थियौँ। कारणले लकडाउन चाहिँ नि बन्द पनि भयो, खुकुलो पनि भयो, बन्द भयो। त्यसको साथसाथै हामीले के देखिरहेछौँ भनेदेखि बढिरहेछ कोरोना भाइरस। र अहिलेसम्मको इन्फर्मेसन इत्यादि हेर्ने वीरगन्जकै काण्ड लिनुहोस्, नेपालकै अहिले काठमाडौँ भ्यालीकै पनि हेर्नुहोस् है। अहिलेको भर्खरको खबरमा आएको छ कि एउटा व्यक्ति चाहिँ नि भारतवर्षबाट काम खोज्दै आउनुभयो। उहाँ चाहिँ नि कोरोना पीडित सङ्क्रमित रहेछ, कहाँ लुकेर बस्नु, कतिजनालाई इन्फेक्सन गर्नुभयो। अब यस्तो कुराहरूमा चाहिँ हाम्रो नाकाहरूमा जुन अहिले यो टेस्टिङ सुरु भएको छ, एक्चुअली भारतमा एकदम किसिमले बढिरहेछ कि। अब भारतबाट आउने मान्छेहरूसँग उनीहरूलाई रोक्ने, उनीहरूको
त्यो चाहिँ हामीले गर्नु पर्यो। किनभने काठमाडौँमा नेपालमा यो भयो भने हाम्रो क्षमता त्यति धेरै छैन कि सबैलाई गर्न सक्ने व्यवस्थापन गर्न सक्ने। अहिले अस्पतालमा आइसियु अभावले गर्दा कोरोना सङ्क्रमितलाई होम आइसोलेसनमा बस्न भनिएको अवस्था छ। यो कुरा एकातर्फ छँदैछ, अर्कोतर्फ नेपालमा कोरोना सङ्क्रमितको सङ्ख्या दिनानुदिन बढ्दै गइरहेको अवस्था छ। अस्पतालमा हाम्रा स्रोत साधन प्रभावकारी नभएको बताइएको अवस्था पनि छ। र यसरी अहिले दोस्रो लहरमा आएको भनेर यहाँहरूले बताइरहँदाखेरि अहिले लक्षणसहितका सङ्क्रमित र उनीहरूमा केही लक्षण मात्र होइन जटिलतासम्म देखा पर्न थालेको अवस्था देखिरहँदा यसले के सङ्केत गरिरहेको छ? दोस्रो लहरको सङ्क्रमण कस्तो भएको अनुमान हो? अब यसले त सङ्केत गरिरहेछ, धेरै नराम्रो सङ्केत गरिरहेछ। अब अहिले भर्खर पनि हाम्रो एपिडेमियोलोजीको डाइरेक्टर साहबले भन्नुभएको छ, डाक्टर पाण्डेले, कि अब अलिकति हामीले ध्यान पुर्याएनौँ भने हामी छिट्टै नै वीरगञ्जको अवस्थामा पुग्छौँ, जहाँ कि अहिलेसम्म 13 जनाको मृत्यु भइसक्यो होइन। अब 500 जना जति सङ्क्रमित हुनुहुन्छ र वीरगञ्जको अवस्थामा काठमाडौँ केही पुग्यो, नेपाल पुग्यो भने हामीले धान्न चाहिँ नि साह्रै गाह्रो पर्छ। अब भेन्टिलेटरै नभए पनि अक्सिजन सिलिन्डर पनि पुर्याउन गाह्रो पर्छ कि। त्यसै कारणले हामीले अहिले सतर्कता भनेको कहाँ दिनु पर्यो भनेदेखि यो बोर्डरमा हाम्रो नाकाहरूमा जुन भारतवर्षसँग जोडिएको नाकाहरू छ त्यसमा हामीले एकदम कडाउ नै गरेर यसलाई रोकथाम गर्नु पर्यो। र जति हाम्रा नेपालीहरू आइसकेका छन् उनीहरूको अर्कै कुरा हो, तर अब विदेशका भारतीयहरू जुन अस्ति लकडाउन खोलियो त्यसले गर्दाखेरि हाम्रा यहाँका इन्डस्ट्रिजहरूले पनि अब भारतवर्षका कार्यकर्ताहरूलाई बोलाउन थाले। इन्डस्ट्री चल्ने अवस्था नै भएन। नेपाल भारत खुल्ला सिमाना छ। अब सिमानामा र भन्सारहरूमा कडाई गर्दैमा मात्रै नेपालभित्र आउन रोकिन्छ भन्ने अवस्था रहेन। त्यसको व्यवस्थापनको लागि के गर्नु पर्यो, के गर्न सकिन्छ? उनीहरूलाई स्वतःस्फूर्त क्वारेन्टाइनमा आएर बस्ने व्यवस्था, त्यो किसिमको वातावरण बनाउन सकिन्छ कि त्यसको लागि उपाय चाहिँ के हुन सक्छ? सबभन्दा पहिले त हामीले सरकारले नै भन्नु पर्यो कि यो सिमाना बन्द छ अहिलेलाई कोभिडको कारणले भनेर, कुनै अरू कारणले होइन। यो भारतवर्ष पनि बुझ्ला। अब त्यस्ता मान्छेहरू केही गरी त्यो कोभिड सङ्क्रमित मान्छेहरू भारतवर्षका आइपुग्यो भने पनि हामीले मानवीय दृष्टिले हेर्नुपर्छ। उहाँहरूलाई बोर्डरकै हाम्रो चाहिँ नि कुनै क्वारेन्टाइन व्यवस्थामा राखेर उहाँहरूलाई चाहिँ नि जबसम्म उहाँले सुरक्षित हुनुहुन्न, PCR टेस्ट नेगेटिभ आउँदैन तबसम्म उहाँहरूलाई हामीले त्यो दिनुपर्छ। तर हामीले पहिले नै भन्नुपर्छ कि यस्तो मान्छेहरूलाई हामी चाहिँ नि गर्दैनौँ र कडाउको साथ चाहिँ नि ती जति पनि आएका मान्छेहरूको छन् तिनीहरूलाई जाँच गर्नु पर्यो, तिनीहरूको PCR टेस्ट गर्नु पर्यो होइन। अब तिनीहरूको लक्षण हेर्नु पर्यो इत्यादिबाट यदि हो भने उनीहरूलाई चाहिँ नि अब घर पठाउनु त अलि मानवीय दृष्टिकोणले मिल्दैन होला। तर उनले आफ्नै ठाउँमा ल अब तपाईँ यति दिनलाई यति बस्नुहोस्, 14 दिन हामी तपाईँलाई PCR नेगेटिभ नभएसम्म हामी छोड्दैनौँ भनेर यस्ता कुराहरूको नीति चाहिँ नि हामीले अपनाउनु पर्ला अहिले। अहिले पर्सामा जुन किसिमको अवस्था देखियो, अहिले काठमाडौँ पनि जोखिममा भएको भनिएको छ। काठमाडौँ उपत्यका प्रवेश गर्नको लागि सबै नाकामा सवारीको लाम लाग्ने गरेको छ। कोरोना सङ्क्रमण भेटिएका जिल्लाबाट पनि काठमाडौँ प्रवेश गर्ने क्रम बढ्दो छ। काठमाडौँ अब कस्तो अवस्थामा छ? काठमाडौँका जोखिमहरू चाहिँ के हुन्? काठमाडौँको जोखिम त अब यस्तो घनत्व, यस्तो धेरै जनसङ्ख्या भएको ठाउँमा अब जोखिमलाई हामीले रोक्नु नै पर्छ। यसको जोखिम हुन दिएर अनि के गर्ने भन्ने कुरा हुँदैन। त्यसमा हामीलाई साह्रै नराम्रो दुर्घटनाहरू पर्न सक्छ है। त्यस कारणले जोखिम रोक्नलाई त मैले भन्नुभएको अनुसार कडाउको साथ नाकामा हाम्रो चाहिँ नि व्यवस्थाहरू गर्नु पर्यो। PCR टेस्टिङको अर्को त्यसको छैन, जाँच्नु पर्यो उनीहरूलाई। अब नेगेटिभ भएकालाई त छोडिदिनु पर्छ, पोजिटिभ भएकालाई ती नजिकको क्वारेन्टाइनमा बनाएर हुन्छ या केही होम क्वारेन्टाइन या केही स्कुलहरूमा खाली गराएर उहाँहरूलाई हामीले चाहिँ नि नभएसम्म हेर्नु पर्यो। अर्को यसको पाटो के छ भने जस्तै अब हिजोदेखि तपाईँले सुरुमै भन्नुभयो अब जोड बिजोड गरेको छ भनेर। अब त्यसले समाधान भन्दा पनि अब त्यसले के गर्छ भने क्राउडेड बनाउँछ कि मान्छेहरूको हाम्रो प्रवृत्ति त त्यही हो, हामीलाई कहाँसम्म पुग्नु परेको छ जसै पनि जाने भन्ने र त्यसले पनि अलिकति गाह्रो पार्ला जस्तो लाग्छ मलाई। र अर्को मुख्य कुरा भनेको हामी नागरिकहरूले पनि है
यति बुझेको छौँ, यतिका भइसक्यो, खालि सरकारलाई डाक्टर मात्रै हामी दुईटा कुरामा स्पष्ट भएर नागरिकको उत्तरदायित्वतर्फ अगाडि बढौँ। काठमाडौँ उपत्यका प्रवेश गर्नेहरूलाई यहाँको भनाइ अलि स्पष्ट शब्दमा सरकारले नै होल्डिङ सेल्टर क्वारेन्टिन बनाएर निश्चित अवधिसम्म राखेर उनीहरूलाई कोरोना भए नभएको निश्चित गर्न आवश्यक छ भन्न खोज्नु भएको हो? हो, ठिक हो, मैले भन्न खोजेँ त्यही हो। अब अर्को कुरा, जोर बिजोर प्रणाली लागू गरिएको छ। अहिले सार्वजनिक सवारी साधनमा पनि जोर बिजोर प्रणाली लागू गरिँदाखेरि पहिला दुईटा सवारी साधनले बोक्नुपर्ने यात्रु अहिले एउटै सवारी साधनले बोक्नुपर्ने अवस्था रहन्छ, जसले गर्दा सङ्क्रमण बढ्न सक्ने अवस्था छ। सार्वजनिक सवारी साधनमा गरिएको जोर बिजोर प्रणाली कतिको उपयुक्त? अब यो सरकारले चाहिँ नि निस्किनु पर्ने व्यक्ति त निस्किनु पर्ने नै अवस्था रहन्छ। अब क्राउड कम होला भनेर गरेको होला, सङ्क्रमण कम गर्न सक्छ भनेर, तर क्राउड चाहिँ नि कम हुँदैन। झन् चाहिँ नि के भयो त भनेदेखि साधनहरू घटे, मानिस जाने चाहिँ नि उत्तिकै छन् भित्रको। हाम्रो काममा जाने मान्छेहरू अब कहाँ कहाँ जानुपर्छ, तिनीहरूको सङ्ख्या त घटेको छैन। अनि त्यसले त झन् जुन सामाजिक दूरत्व हाम्रो 1 मिटरको राख्ने भने दूरत्व हो, अब त्यसलाई चाहिँ नि भङ्ग गर्न सक्छ यसले है। त्यसले भङ्ग गरेपछि के हुन्छ भनेदेखि एक दुसरेबाट सङ्क्रमण सर्ने हाम्रो बढी जोखिम बढ्छ। त्यो एउटा कुरा हो। यस कारणले यो भन्दा अब कतिको निगरानी कतिको गरिएको छ। अब त्यो निगरानी भनेर अब जनतालाई अलिकति थाहा पनि दिनु पर्यो। अचानक अब कतिजनाको मान्छेको अपोइन्टमेन्ट होला आज होइन, आज 22 गते, आजदेखि भयो। अब कतिजना मान्छेलाई जानै पर्ने काम हुन्छ कि अब त्यो अलिकति प्लान भएको छैन कि सरकारले अलिकति व्यवस्थित किसिमले स्ट्राटेजिकली विचार गरेको छ कि छैन, गरेको होला जस्तो लाग्छ मलाई। तर यो भयो भने यस्तो हुन्छ, यो भयो भने यस्तो हुन्छ, यो हामीले के गर्ने त भनेर स्ट्राटेजिक एउटा थिङ्किङ, एउटा रणनीति हाम्रो छ कि छैन मलाई थाहा छैन। यो त अपरझट आयो, ल अब बन्द गरिदिउँ भन्ने भयो। डाक्टर यहाँनिर दुईटा गम्भीर गल्ती देखियो। एउटा चाहिँ सीमानाकामा काठमाडौँ प्रवेश गर्दा कडाई गर्न नसक्नु, त्यसपछि अर्को एउटा जिल्लाबाट अर्को जिल्लामा जाँदा स्थानीय तहको दुईटै स्थानीय तहको समन्वयमा आइसोलेसनमा क्वारेन्टिनमा बस्ने गरी सहमति, मौखिक रूपमा प्रतिबद्धताका आधारमा काठमाडौँ प्रवेश गर्न दिएको छ। उनीहरू कहिले कहाँ पुगिरहेका छन्, होम क्वारेन्टिनमा बसेका छन् कि छैनन्, कसैले चासो दिएको छैन, निरीक्षण गरेको छैन। दुईटा गल्ती भयो। अरू काठमाडौँभित्र सरकारले के गल्ती गरिरहेको छ? अब हेर्नुहोस्, एउटा सबभन्दा दुःख लाग्दो कुरा त के छ भने नेपालको जनस्वास्थ्य जो प्रणाली व्यवस्था हुन्छ नि, त्यो यदि हाम्रो भइदिए भए, एकताको थियो नेपालमा, हामीले त्यसैको कारणले गर्दाखेरि एमडिजीहरू हासिल गऱ्यौँ। संसारमा हाम्रो तारिफ भएको थियो। हाम्रा फिमेल कम्युनिटी हेल्थ वर्कर्सहरूले उनीहरूको सम्मान गरेका थिए होइन, अन्तर्राष्ट्रिय उसमा। अब त्यो सबै भत्किएर आज त्यही पनि छ, केही त छ है, तर त्यो हाम्रो के भने स्थानीय तहदेखि नै, स्थानीय तहमा यो हेल्थ युनिटहरू छन्, हेल्थ पोस्टहरू छन्, हेल्थ सेन्टरहरू छन्। र त्यहाँ अरू के पनि छन् त भने वडा स्तरमा काम गर्ने महिला स्वास्थ्य स्वयंसेविकाहरू छन्, जो कि हाम्रो 50,000 भन्दा बढी छन् सबै वडामा मिलाएर गर्दाखेरि। अब तिनीहरू अहिले शिक्षित पनि छन्। हामी पहिले सुरु गर्दाखेरि उनीहरू निरक्षर हुन्थे। अहिले उनीहरूले 8 क्लास 10 क्लाससम्म पढेका छन् है कतिजनाले। अब उनीहरूको उमेर सरदर उमेर राम्रो छ, 38-40 भित्रकै मा छन्, काम सक्षम छन्। उनीहरूलाई मैले भेटेको छु, उनीहरू एकदम उत्सुक छन् है। अब तिनीहरूलाई हामीले कन्ट्याक्ट ट्रेसिङ के, अब कोही मान्छे सोझे गएर घर कहाँ हुन्छ, हाम्रो गाउँमा हुन्छ होइन, कहीँबाट हामी भारतबाट आयो, मलाई हामी गाउँमा फलाना गाउँमा गयौँ, त्यहाँ वडामा जान्छौँ, वडामा त थाहा भइहाल्छ नि होइन। त्यहाँ महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई हामीले अलिकति तालिम दिएर ल यस्तो केस आयो भने हामीलाई खबर गरिहाल्नु भन्ने, यसलाई कन्ट्याक्ट ट्रेसिङ भनिन्छ, एक्टिभ कन्ट्याक्ट ट्रेसिङ। त्यो एक्टिभ कन्ट्याक्ट ट्रेसिङले अनि वडामा ल्याएर भन्दाखेरि अब कहाँनिर गएर पिसिआर टेस्ट गर्ने हो, त्यो हामीले गराउन सक्छौँ है। अहिले भएको संयन्त्रलाई पनि अलिकति लिङ्क गर्नु पर्यो कि यसरी समुदायले देखाउनु पर्ने जति उत्तरदायित्व र जिम्मेवारी त देखाएन। त्यसो भए यहाँको शब्दबाट समुदायको जिम्मेवारी र समाजको दायित्व चाहिँ के हो त यहाँनिर? अब सबैलाई देखाएन भन्न पनि मिल्दैन। हेर्नुहोस्, प्रभावकारी देखिएन, काठमाडौँ उपत्यकामा पनि प्रभावकारी देखिएन। अब बाहिरको भनौँ न प्रदेश
चाहिँ नि के भन्छ केही स्थानीय तहमा चाहिँ उदाहरणीय काम पनि भएको छ, उनीहरूले त्यो सम्भव पनि बनाएका छन्। कति भएको छ, नभएको होइन। जस्तै मैले एउटा गाउँपालिकाको उदाहरण दिँदै थिएँ, त्यहाँ 19वटा वडामा हरेक वडामा 6-6वटा जनस्वास्थ्य कर्मीहरू पनि छन्। त्यहाँ भएकोले त्यहाँ राम्रो पनि छ। अहिले तपाईँले हेर्नु प्रदेश 5को राम्रो छ है। अब त्यही अनुसरणीय के गर्न सकिँदो रहेछ भन्ने थाहा भयो नि होइन। उनीहरूले त्यो 6-6वटा कार्यकर्ता राखेर त्यो कुनै पनि केस आयो भने तुरन्तै कन्ट्याक्ट ट्रेसिङ गरेर उनीहरूको PCR टेस्टिङ र कहाँ ट्रिटमेन्ट आइसोलेसन वार्ड या क्वारेन्टाइनमा ल्याउनु पर्ने ल्याइदिइहाल्छन्। अब त्यो सबैले गरे हुन्थ्यो कि यो छ, हाम्रो गर्न सक्ने क्षमता पनि छ र चाहिँ नि यसलाई खर्च पनि पर्दैन होइन। र म फेरि पनि महिला स्वास्थ्य सेविकामा आउँछु, किनकि उनीहरूलाई हामीले अलिकति इन्सेन्टिभ, मैले त डे 1देखि भन्दैछु, उनीहरूलाई हाम्रो अनुभवमा छ कि अहिले हेर्नुहोस् त हाम्रो कति वर्ष पहिलेसम्म चाहिँ नि गर्भवती महिलाहरू घरमै सुत्केरी हुन्थ्यो। अहिले 58% महिलाहरू हस्पिटलमा हुन्छन् होइन। सुरक्षित वातावरणमा उनीहरूको सुत्केरी हुन्छन्। त्यो कसले गराएको त भनेदेखि फिमेल कम्युनिटी भलन्टियर्सहरूले। डाक्टर, यो प्रणाली त भत्कियो नै। हामी अलिकति यही अहिलेकै जल्दो बल्दो सङ्क्रमणकै विषयमा केन्द्रित भयौँ। अन्त अब सुत्केरी हुने लगायतको गतिविधि पनि यहीसँग जोडिएला, तर अझ प्रत्यक्ष रूपमा हामी यससँग जोड्यौँ। नेपालमा सङ्क्रमणको अवस्था दिनानुदिन बढ्दो क्रममा छ, जटिल अवस्था सिर्जना भएको यहाँहरू बताइरहनु भएको छ। तर पनि नागरिक उत्तरदायित्व राम्रोसँग कार्यान्वयन भएको पाइएको छैन। विशेष गरी फेन्सी पसलदेखि तरकारी पसलदेखि किराना पसलसम्म महिलाको सहभागिता छ। घरबाट तरकारी किन्न झोला बोकेर जानेदेखि खाना पकाउने समूहमा पनि महिलाको सहभागिता बढी छ। भनेको यहाँनिर सङ्क्रमण न्यूनीकरणको लागि महिलाको भूमिका, एउटा घरभित्रको भूमिका र नागरिकको दायित्व चाहिँ के हुन सक्छ? अब सबै सरकारको नियन्त्रणमा त रहन सक्दैन। अब हो, तपाईँले भन्नुभयो, यो ठिक कुरा हो। किनकि म सधैँ गभर्मेन्टमा मात्रै हामी आत्मनिर्भर हुन सक्दैनौँ। गभर्मेन्टको पनि आफ्नो लिमिटेसन छ, हामीले बुझ्नुपर्छ। हामी सक्षम नागरिकको पनि उत्तरदायित्व छ, उत्तिकै उत्तरदायित्व छ। हामीलाई थाहा छ 5वटा कुरा गर्यो भने यो सङ्क्रमण, हामीलाई थाहा छ कि 1 मिटरको दूरत्वमा चाइनाबाट सिकेका छौँ 60% सङ्क्रमण रोकिँदो रहेछ होइन। हामीलाई सबै पब्लिक नलेज छ, हरेक मान्छेलाई थाहा छ यो कुरा। यस कारणले हामीले कतिको प्र्याक्टिस गरिरहेछौँ। महिलाको उत्तरदायित्व छ, तर पुरुषको पनि छ। खालि महिलालाई मात्रै हामीले सबै कुराको लाद्न सक्दैनौँ होइन। त्यो महिलाको मात्रै उत्तरदायित्व छ भन्न खोजेको होइन, घरबाट र एउटा नागरिकको उत्तरदायित्व चाहिँ के हो? नागरिकले सुरुको लकडाउनको पिरियडमा मैले अब्जर्भ गरेको थिएँ, आफैले गएर हेरेको थिएँ पसलमा। म आफ्नै घरबाट पनि जान्थेँ, मान्छेहरू जान्थे किनमेल गर्नलाई, पन्जा लाएर जान्थे है। पन्जा लाएर जान्थे अनि बेच्ने पनि पन्जा लाएर बेच्थ्यो होइन। यो रीतिरिवाजहरू पब्लिक हेल्थको जुन नियमन थियो त्यो कायम थियो सुरुको दिनमा। त्यो बिस्तारै भत्किँदै गयो है। त्यो भत्किँदै गयो अनि सबभन्दा पहिले त कतिपय मान्छेहरूले चाहिँ नि पास लिँदै मोटर हाँक्दै खालि निमुखाहरू मात्रै काममा जान नसक्ने अनि अरू चाहिँ नि पावरफुलवालाहरू चाहिँ सबैजना आफ्नो गतिविधि चलाइरहेका थिए। अब त्यो भएन के, त्यो पावरवाला मान्छे पनि निमुखा मान्छे पनि हामी सबै सिटिजन हौँ, स्वास्थ्य मान्छे पनि लोग्ने मान्छे पनि नेपालको सिटिजन। हामीले आज आफूलाई अलिकति प्र्याक्टिस केही गऱ्यौँ भने अरूलाई रोक सक्न सक्दैन, आफूलाई पनि सर्न सक्दैन भन्ने यो कुरा चाहिँ नि हामीले मनन गर्नु पर्यो। हामीले खालि नियम कानुन मात्रै लगाएर भएन, आफैले पनि गर्न सक्नु पर्यो। 5वटा कुरा छ, सिम्पल कुराहरू है। मास्क लगाउनै पर्छ, अनिवार्य रूप होइन। अर्को कुरा 1 मिटरको दूरत्व कायम गर्नै पर्छ। अनि अर्को घरमा आएपछि साबुनले छिनछिनमा हात धुनै पर्छ होइन। अनि हात छेउ गरेर केही गरी चाहिँ नि यस्तो केही गरी चाहिँ नि मान्छेको अगाडि हात छेउ गऱ्यो भने आफूले त्यसले कुइनोले रोक्नु पर्ने र चाहिँ नि त्यसको चाहिँ नि न्यापकिन भए न्यापकिनले फालेर छोपेको भाँडामा फाल्नु पर्ने होइन। अब मैले कतिवटा भने 4वटा भनिसकेँ, 4-5वटा पुग्यो। अब यो
यो दुईवटा विषयलाई अलि मसिनो गरी केलाउँ न। मास्क चाहिँ सर्जिकल मास्क लगाए नै हुने भनेर यहाँहरूले बताइरहनु भएको छ। सर्जिकल मास्क आज लगाउँदा र बाहिर धुलो धुवाँ ननिस्किने ठाउँमा जाँदाखेरि त त्यो त नयाँ नै हुन्छ, नागरिकको भाषामा केही बिग्रिएको हुँदैन। त्यो भोलिपल्ट लगाउनु हुने कि नहुने, एउटा सर्जिकल मास्क कति पटक लगाउनु हुने, त्यसपछि त्यसलाई फेरि पनि धोएर वा सफा गरेर अर्को पटक प्रयोग गर्न मिल्ने कि नमिल्ने, यसको अवस्था चाहिँ कस्तो रहन्छ? सबभन्दा पहिले त भाइ के त भने सर्जिकल मास्क हामीले लाउनु पर्दैन सबैजनाले। हामीले मामुली कपडाको मास्क जो पसलमा पाइराखेको छ, अहिले बनाउन थालिसके, नभए घरमै बनाउनु पनि मैले सिकाइरहेको छु केटाकेटीहरूलाई होइन, मेरो आफ्नै प्रोग्रामबाट। कटनको कपडा 3 तह गर्नु पर्यो कि 3टा लेयर्सबाट बनाएर अब त्यो घरमै पनि बनाउन सकिन्छ। त्यो लगाएपछि त्यसले प्रोटेक्सन गर्छ। त दिनका दिन आएर दिन धोएर फेरि सुकाइदिनुपर्छ। त्यही लगाएको मास्क खोली फेरि लगाएर जाने कुरा हुँदैन, सर्जिकल होस् या अरू कुनै होस् है। त्यो मास्क चाहिँ हामीले धोएर सुकाए तुरुन्तै सुक्छ। कुनै अहिले ठुलो त्यस्तो गाह्रो पनि निलो मास्क पाइरहेछ नि, त्यो त म पनि कतिचोटि लगाउँछु र अब हिजो राति धोएर सुकाएको बिहान तयार भइसक्यो है। बाहिर जाने बेला त्यही लगाउने। र घरमा चाहिँ नि, घरमा यदि कोही मान्छे आएको छ बाहिरको भेट्नु पर्यो, अब जस्तै जरुरी, त्यही पनि त्यो मान्छेलाई मास्क लगाएर भेट्नुपर्छ। सकभर घरको बाहिर भेट्ने, ओपन फिल्डमा, कोठामा, बन्द कोठामा नभेट्ने, ग्रुप मिटिङहरू इत्यादि नगर्ने। आजकल जुमबाट भइरहेको छ होइन, हामी सबैजनाले थाहा छ यो। हामीले प्रविधिको प्रयोग गर्दैछौँ डाक्टर। अब करिब अन्तिम प्रश्न पनि हो यो। अहिले परीक्षणका विभिन्न तरिकाहरू विश्वमा प्रयोगमा आइरहेका छन्। हामीले PCR विधिबाट मात्रै मेसिनमा राखेर प्रयोगशालामा राखेर मात्रै परीक्षण गर्दै आइरहेका छौँ। पुल ट्रेसिङ, मास ट्रेसिङ, त्यसपछि ठाउँको ठाउँ स्वाब निकालेर आधा घण्टाभित्रमा PCR विधि जस्तै तरिकाबाट कोरोना संक्रमण भए नभएको पहिचान गर्ने लगायतका विधिहरू विश्वमा प्रचलनमा आएका छन्। यी विधिहरू नेपालमा प्रयोग गर्नका लागि कति सम्भव छ, कसरी प्रयोग गर्न सकिन्छ, सरकारको ध्यान यसतर्फ किन नपुगेको होला? त्यो त सरकारलाई पनि सोध्नुहोस्, मलाई थाहा छैन है। तर अहिले सरकारले त सबभन्दा पहिले त त्यो कामै नलाग्ने RDT भन्ने ल्यायो। त्यो चाहिँ नि एन्टिबडी टेस्ट हो। त्यो केही पनि हामीलाई खालि चाहिँ समयको र पैसाको मात्रै नाश हो, तर त्यसको पछि हामीले युज गर्न सक्छौँ। जस्तै हर्ड इम्युनिटीलाई टेस्ट हो। अर्को तपाईँले भनेको एन्टिजेन हो। एन्टिजेन पनि त्यो टेस्ट छ, अहिले आइरहेको छ। अब कतिको यहाँ सरकारले ल्याउने भन्ने त कुरा सुनिरहेको छु मैले, तर ल्याएको म सरकारको तर्फबाट बोल्न सक्दिनँ। अब त्यो त सरकारलाई नै सोध्नुहोस् तपाईँले। हुन्छ डाक्टर साहब, यहाँलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू भाइ, थ्याङ्क यू विष्णु, नमस्कार है। तपाईँको मुखै देखिएन नि त, के भयो? यो प्रविधिको प्रयोग हो डाक्टर, यो प्रविधिको प्रयोग हो। अर्को पटक यहाँसँग साक्षात्कार भेटेर हामी फेरि पनि संवाद गर्नेछौँ। यसलाई यहाँलाई धन्यवाद दिन्छु। धन्यवाद विष्णु भाइ, नमस्कार है। ओके। हामीसँग डाक्टर रिता थापा जनस्वास्थ्यविद संवादको क्रममा सम्पर्कमा रहनु भएको थियो। उहाँसँग हामीले समग्र स्थितिको विषयमा संवाद गऱ्यौँ। नेपालमा संक्रमणको जोखिम अझ बढेको छ, नागरिक आफै सजग र सचेत बन्न आवश्यक छ। यो प्रस्तुतिमा हामीले अन्य विभिन्न सम्बन्धित व्यक्तिहरूसँग पनि संवाद गर्ने प्रयास गरिरहेका छौँ। यो क्रम जारी रहनेछ, हामीसँगै रहनुहोला।